हेलो नमस्ते। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा चाहिँ हामी यो टीएमएस सिस्टम अन्तर्गतको यो 4th नम्बरमा अर्डर म्यानेजमेन्ट अन्तर्गतको बाइ सेलको बारेमा चर्चा गर्नेछौँ। यो भन्दा मैले अघिल्लो भिडियोमा चाहिँ यो बाइ सेलको यो प्यानल अन्तर्गत यो माथिको कन्टिन्युस प्री ओपन, अर्डलट, स्पेसियल प्री ओपनहरूको बारेमा र यी माथि जति पनि देखेका यी अप्सनहरू छ यिनीहरूको बारेमा मैले चर्चा गरिसकेको छु। यदि त्यो भिडियो तपाईँले हेर्न छुटाउनु भएको छ भने मैले यहाँ माथि आई बटनमा राखिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा चाहिँ हामीले चर्चा गर्ने भनेको चाहिँ यो आइएनएसटी अर्थात् यो आइएनएसटी अन्तर्गत हुने यी विभिन्न टर्म्सहरू छ, यिनीहरूको काम के कसरी गर्ने हो र यिनीहरू के कामको लागि युज हुन्छ भन्ने कुराको बारेमा चर्चा गर्नेछौँ। फर्स्टमा यो आइएनएसटी भन्नाले चाहिँ इन्स्ट्रुमेन्ट टाइप भनेर बुझ्छौँ हामी, अर्थात् नेपाल स्टकमा चाहिँ हामीले ट्रेड गर्न मिल्ने इन्स्ट्रुमेन्टहरू कुन कुन छन् तिनीहरूको चाहिँ यहाँनिर लिस्टिङ गरिएको हुन्छ। तिनैको सर्ट फर्म हो यिनीहरू भनेको। ओके, मैले फर्स्टमा सुरु गरेँ इक्यू। हामी नर्मली रूपमा टीएमएस सिस्टममा लगइन गरेर यहाँ यो प्यानलमा आउने हो भने यहाँ नर्मल रूपमा जहिले पनि बाई डिफल्ट इक्यू बसिरहेको हुन्छ। इक्यू भनेको चाहिँ इक्विटी भनेर बुझ्छौँ हामी, अर्थात् इक्विटी भनेको चाहिँ नर्मल सेयरहरू जुन चाहिँ हामी रेगुलर रूपमा ट्रेड गरिरहेको हुन्छौँ त्यसलाई चाहिँ हामी इक्विटी भनेर भन्छौँ, जुन पब्लिक कम्पनीहरूले जारी गरेको हुन्छ। यसमा चाहिँ हामी साधारण सेयरहरू किनबेच गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि मैले कुनै एउटा कम्पनीको लिएँ, जस्तै बिओकेएल भनेर लिएँ। जस्तै बिओकेएल चुज गरेँ, यहाँबाट हामी अब बिओकेएलको सेयर चाहिँ ट्रेड गर्न सक्छौँ, किन्न वा बेच्न अगाडिको प्रोसेस गर्न सक्छौँ। यो चाहिँ हामी इक्विटीबाट गर्छौँ। अर्थात् इक्विटीको मिनिङ चाहिँ के हुन्छ त, सेयर भन्ने अर्थात् हामीले युज गर्ने नर्मल सेयर भन्ने हुन्छ। र यी नर्मल कम्पनीहरूको चाहिँ सेयर हामीले किनबेच गर्दाखेरि जहिले पनि यो इन्स्ट्रुमेन्ट टाइप चाहिँ इक्यू भएकै हुनुपर्छ। यदि यो नभएर अरू भइरहेको छ भने तपाईँले यहाँ गएर अब जस्तै बिओकेएल भनेर टाइप गर्नुभयो भने नो सेक्युरिटिज फन्ड भनेर देखाइरहेको हुन्छ। यस्तो कन्डिसनमा चाहिँ हामी यो इन्स्ट्रुमेन्ट टाइपमा इक्यू राखेर यहाँ सिम्बलमा चाहिँ अनि आफूले चाहेको कम्पनीको नाम टाइप गर्नुपर्ने हुन्छ, बल्ल डिस्प्ले हुन्छ। हो, त्यसको लागि युज गर्छौँ हामी यो इक्यू भन्ने चाहिँ। अब त्यसपछि यसमा अर्को भनेको छ बिओ भनेर। यो बिओको मिनिङ हुन्छ बोन्ड भनेर, अर्थात् बोन्ड भनेको चाहिँ कम्पनीहरूलाई चाहिँ हामीले लोन दिन सक्छौँ र त्यो लोन दिए बापत कम्पनीहरूले चाहिँ हामीलाई केही इन्ट्रेस्ट दिने हुन्छ। त्यसलाई चाहिँ हामी बोन्ड भनेर भन्छौँ। अब यो नेप्सेमा अहिलेसम्म कुनै पनि बोन्ड चाहिँ जारी भएको देखिएको छैन। त्यस्तै गरी थर्ड अप्सन भनेको एमएफ भनेर छ। यो एमएफ भनेको चाहिँ म्युचुअल फन्ड भनेर बुझ्छौँ हामी। म्युचुअल फन्ड भनेको चाहिँ सामूहिक लगानी कोष भनेर बुझ्छौँ, जुन चाहिँ फर्स्टमा यो मार्केटमा आउँदा जस्तै हामीले सेयरको आइपिओ आएको जस्तै आइपिओ भरेको जस्तै म्युचुअल फन्डको पनि आइपिओ ग्रुपमा पर किता 10 रुपियाँको दरले किन्न पाइने हुन्छ। फर्स्टमा मार्केटमा आउँदाखेरि कुनै पनि कम्पनीको म्युचुअल फन्ड छ भने चाहिँ हामीले त्यसरी 10 रुपियाँ पर किता 10 रुपियाँको दरले किन्न सक्छौँ भने सेकेन्डरी मार्केटमा ती सेयरहरूको कारोबार गर्नु पर्यो भने चाहिँ हामी एमएफमा बसेर कारोबार गर्न सक्छौँ, किनबेच गर्न सक्छौँ। जस्तै एमएफमा बसेँ म, जस्तै एनआइबी भनेर टाइप गरेँ मैले। अब यहाँनिर हेर्न सक्छु एनआइबी अन्तर्गत एनआइबीको प्रगति फन्ड छ एउटा, अर्को एनआइबिएल समृद्धि फन्ड भनेर छ। कुनै पनि तपाईँ एउटा लिन सक्नुहुन्छ। जस्तै मैले समृद्धि लिएँ। अब यो एनआइबीको समृद्धि फन्ड अन्तर्गत चाहिँ यसको कारोबारको आजको कारोबार हेर्ने हो भने अहिले हामीले लो चाहिँ 13 रुपियाँ 53 पैसामादेखि 14 रुपियाँ 7 पैसासम्म चाहिँ यसलाई किनबेच गराउन सक्छौँ भनेर यहाँ देखाइरहेको छु भने यहाँनिर अर्डरमा बाई अर्डर यतापट्टि देखाउँछ भने सेल अर्डर यतापट्टि देखाइरहेको हुन्छ। अब यसमा चाहिँ पैसाको महत्त्व हुन्छ। यो क्वान्टिटीमा खेलिने हो यो भनेको चाहिँ म्युचुअल फन्डहरू भनेको चाहिँ, त्यसको लागि युज गर्छौँ। अब म्युचुअल फन्डमा बसेर अर्थात् यो इन्स्ट्रुमेन्ट टाइपमा म्युचुअल फन्डमा बसेर हामीले यहाँनिर कुनै सेयर अर्थात् इक्विटीको चाहिँ कारोबार गर्नु खोज्यो भने त्यो डिस्प्ले हुँदैन भने हामीले यदि म्युचुअल फन्ड किनबेच गर्नुपर्ने छ भने यो एमएफमै आएर बसेकै हुनुपर्छ। ओके, त्यसपछि अर्को छ एनसिडी भनेर छ। यो एनसिडी भनेको चाहिँ यसलाई हामी ऋणपत्र भनेर बुझ्छौँ। एनसिडीको फुल फर्म हुन्छ नन कन्भर्टिबल डिबेन्चर भनेर हुन्छ। सर्टेन इयर्समा चाहिँ यसको मेच्युरिटी पुरा हुन्छ
र यसले फिक्स्ड एउटा इन्कम चाहिँ दिने गर्छ कम्पनीले। जस्तै इक्जाम्पलको लागि हामी हेर्न सक्छौँ एनसिडी अन्तर्गतको कुनै एउटा हेरौँ। जस्तै एउटा छ एनआइभी डिभेन्चर भनेर, जुन चाहिँ 2082 सम्ममा यसको मेच्युरिटी हुने देखिन्छ भने यसले 10.5% नेपाल इन्भेस्टमेन्ट डिभेन्चर भनेर देखाएको छ। यसलाई यहाँ क्लिक गरेर हामी हेर्ने भने कारोबार गर्न सक्छौँ। ओके, त्यस्तै अब यो इन्स्ट्रुमेन्ट टाइपमा एनसिडी पछि अर्को छ हाम्रो पिएस भनेर। यो पिएस भनेको चाहिँ प्रिफरेन्स सेयर भनेर बुझ्छौँ। यो चाहिँ सेम हाम्रो इक्विटी जस्तै गरेर ट्रेड गर्न सक्छौँ। त्यस्तै गरी अर्को भनेको छ डब्लुएस भनेर। यो डब्लुएस भनेको चाहिँ वारेन्ट्स भनेर बुझ्छौँ हामी। नेप्सेमा चाहिँ अहिलेसम्म कुनै पनि वारेन्ट्सहरू चाहिँ लिस्टेड भएको देखिँदैन। त्यस्तै गरी अर्को छ पिसिडी भनेर। यो पिसिडी भनेको चाहिँ पार्शियल कन्भर्टिबल डिभेन्चर भनेर बुझ्छौँ हामी। त्यसपछि अर्को भनेको छ एफसिडी भनेर। एफसिडी भनेको फुल्ली कन्भर्टिबल डिभेन्चर भनेर छ। यो चाहिँ अहिलेसम्म नेप्सेमा लिस्टेड भएको देखिँदैन यो पनि। वेल, यो इन्स्ट्रुमेन्ट टाइपमा हामी यो नेप्सेमा हेर्ने हो भने चाहिँ यो 8 किसिमको इन्स्ट्रुमेन्ट टाइपहरू छ, जसमा केही मात्र चाहिँ अहिले ट्रेडमा रहेको छ भने अन्य धेरै चाहिँ आउन बाँकी नै देखिन्छ। नर्मली रूपमा हामी इक्युमा बसेर चाहिँ हामी कुनै पनि कम्पनीको सेयरहरू किनबेच गर्न सक्छौँ। त्यसको लागि इक्यु चुज गर्नुपर्छ भने यदि तपाईँ म्युचुअल फन्ड पनि कारोबार गर्नुहुन्छ भने चाहिँ एमएफमा बसेर म्युचुअल फन्डको कारोबार गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामी नेप्सेबाट चाहिँ यो इन्स्ट्रुमेन्ट टाइप थ्रु चाहिँ कुन इन्स्ट्रुमेन्ट चाहिँ हामीले ट्रेड गर्ने हो त्यो यहाँबाट छानेर त्यसपछि बल्ल कम्पनीहरू छानेर ट्रेड गर्न सक्छौँ। ओके, मैले भिडियोलाई यतिमै एन्डिङ गरेँ। अर्को भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यो भ्यालिडिटीको बारेमा चाहिँ चर्चा गर्नेछु। Thank you for watching this video. Please keep watching Nepal Stock Guide. Thank you.